OSR Digital, entertaining the nation. That's all. Thank you. अब आजका अन्तिम प्रेजेन्टर हुनुहुन्छ। नाम चाहिँ गणेश। आउने चाहिँ लास्टमा। कहाँ सर तिमी पनि धन्दा आयो भन्नु न। यत्रो घाममा लाममा जाममा परेर आज त कलेज आउने पुरा वारमा यस्तो हुन्छ भने। अब आउँदै हुनुहुन्छ सरिता दुधराज। Good morning, everyone. First of all, I would like to thank to our subject teacher for providing such opportunity to enhance our mass speaking. आज मैले यस्तो व्यक्तिको बारेमा प्रोजेक्ट वर्क तयार पारेकी छु जसले प्लानेट्स, युनिभर्स र स्टार्सको बारेमा उहाँले अध्ययन अनुसन्धान गर्नुभएको थियो जसले गर्दा उहाँलाई बहुचर्चित बनायो। जीवनकालमा 15 बुकहरूको राइटिङ तथा को राइटिङ गर्नुभएको छ। उहाँ हुनुहुन्छ स्टेफेन हकिङ्स। स्टेफेन हकिङ्स ब्रिटिस साइन्टिस्ट, प्रोफेसर तथा राइटर हुनुहुन्थ्यो। उहाँले फिजिक्स र कस्मोलोजीमा प्रतिपादन गर्नुभएको थ्योरीले विश्वलाई फाइदा पुगेको छ। उहाँ 21 वर्षको हुँदा उहाँलाई अमायोट्रोफिक ल्याटरल स्क्लेरोसिस भन्ने रोग लाग्यो। त्यही रोगका कारण उहाँलाई 50 पहिले नै डाक्टरले मृत्यु हुन सक्ने बताउँदा बताउँदै उहाँको मृत्यु 2018 मार्चमा भएको थियो। थ्याङ्क यू फर लिसनिङ।
अब लास्टमा आउनु भएको लास्ट नट द लिस्ट आउँदै हुनुहुन्छ आजको मेरो प्रेजेन्टेसन चाहिँ होइन एकजना त्यस्तो चर्चित व्यक्तिको बारेमा छ जसलाई चाहिँ तपाईँहरूले टिभीमा इन्टरनेटमा देखिसक्नु भएको छ। उहाँको समय पाउन अलिक गाह्रो छ तर समय पाइसकेपछि उहाँले सन्तुष्ट बनाएर तपाईँहरूलाई पठाउनुहुन्छ र मेरो प्रेजेन्टेसनको पात्र उहाँ हुनुहुन्छ। सनी हो तिम्रो प्रेजेन्टेसन? हजुर सर, त्यो सनी राहु केतुको बारेमा हो सर। पछाडि हेर, यही हो तिम्रो प्रेजेन्टेसन? सर यो यो मेरो होइन सर, यो यो रोहनको सर। सर मेरो यो चाहिँ हो सर। कस्तो बेवकुफ, अहिलेको कुरालाई एकछिन सबले बिर्सिदिनुहोस् होइन र पुग्नुहोस् 95,000 वर्ष पहिले, जति बेला सुरु भएको थियो ज्योतिष विज्ञान र त्यही विज्ञान अध्ययन गर्ने एकजना होनहार युवा हुन् सिद्धान्त शर्मा। हुन त तपाईँहरू अचम्म लाग्ला होइन, अविश्वास पनि लाग्ला र यति कम उमेरको मान्छेले कसरी भविष्यवाणी गर्ला भन्ने पनि लाग्ला, तर होइन, सत्य यही हो। सिद्धान्त शर्मा टुप्पी पाल्दैनन्, खरानी धस्दैनन्, बरु कम्प्युटर र विज्ञानको सहायताले ग्रह र नक्षत्रहरूको अध्ययन गर्छन्। उनले विविध किसिमका रोगहरूको उपचार गरेका छन्, अल्जाइमर, मेमोरी लस, प्यारालाइसिस, स्किजोफेनिया जस्ता रोगहरू उनी आफ्नो टिमसँग मिलेर निको पार्छन्। उनको कारणले धेरै मान्छेले नयाँ जीवन पाएका छन्। उनी अन्तर्राष्ट्रिय स्तरमा पनि ख्याति कमाउँदैछन्। उनले गरेका रिसर्चहरूको लिस्ट तपाईँहरू डिस्प्लेमा हेर्न सक्नुहुन्छ। उनले गरेका भविष्यवाणीहरू 100% मिलेका छन्। उनीसँग भविष्यको बारेमा जान्न चाहनेहरू सब सन्तुष्ट भएर फर्किन्छन् र यो मेरो होइन, पब्लिकको बनायो। थ्याङ्क यू। प्रेजेन्टेसन सकेपछि ताली बजिहाल्छ नि। गणेश, तिमीलाई प्रिन्सिपल सरले बोलाउनु भएको छ। चिसो तातो के लिन्छौ सर? त्यो मेरो पेनड्राइभ होइन सर, आई स्वेयर सर, त्यो मिस्टेकले भयो सर। सर सर, तिमीबाट कसरी मिस्टेक हुनसक्छ? तिमी त यो कलेजको सबैभन्दा जेहेन्दार विद्यार्थी हो। गणेश मात्र होइन, गोबर गणेश होस् त। भेरी पुअर, यो कलेजको लागि कलङ्क होस् त, कलङ्क। बेकुप, आइन्दा फेरि यस्तै गल्ती गरिस् भने म तँलाई रेस्टिकेट गरिदिन्छु। हो सर, म जेन्दारै हो सर। आजको तिम्रो प्रेजेन्टेसन एक्स्ट्रा थियो। थ्याङ्क यू सर, एकदमै ज्ञानमूलक। थ्याङ्क यू सर। बाइ द वे, थ्याङ्क ए सर, त्यो एस्ट्रोलोजरको डिटेल्स तिमीले कहाँबाट पायो? सर शिवजीबाट। वाट, शिवजी? हजुर शिवजी, आई मिन शिवजी आचार्य मेरो बा सर। मेरो बा सिद्धान्त सरको म्यानेजर हुनुहुन्छ अनि सिद्धान्त सर मलाई बाले सँगसँगै हुर्काउनु भयो। उसो भए त झन् सजिलो भयो। सर के थियो कि? तिमीले मलाई एउटा सहयोग गर्नु पर्यो। हजुर सर, सिद्धान्त सरसँग एकचोटि भेटाइदेऊ न मलाई। भइहाल्छ नि सर, हजुरले भन्नुहुन्छ त म आजै भेटाइदिन्छु सर। सरी सर। हेलो सर, हजुरको छोरा र प्रिन्सिपल आउनु भएको छ। प्रिन्सिपल? हजुर, भित्र पठाइदेऊ त। हस्। गधाले के मात्र गल्ती गर्यो होला लौ, अब अघि पछि गल्ती गर्दा त मलाई कलेजमा बोलाउँथे, अब आज प्रिन्सिपलै यहाँ आउने भनेपछि के मात्र उपद्रव गर्यो होला त्यसले। कस्तो कुलङ्गार छोरो पाएछु, अरे द्याट
बा ला गधा के गरिस आज फेरि प्रिन्सिपलले यहाँ आउने गरेर नमस्कार नमस्कार बसौँ न सर हस् के कुरा जाउँ गधा अनि सर के क्यामेली पाल्नु भएको नि अब यो गोबर गणेशको लागि के गर्नु पर्यो मैले गणेशलाई केही गर्नु पर्दैन ऊ सुध्रिसक्यो सुध्रिसक्यो हो र त्यसमा कुनै शङ्कै छैन म आज तपाईँसँग आफ्नै कामले भेट्न आएको मलाई सिद्धान्तजीसँग जसरी भए पनि भेटाइदिनु पर्यो अलिकति अर्जेन्ट छ सेड्युल त अलि टाइटै छ आज इलामबाट आउँदै हुनुहुन्छ पर्सि फेरि लुम्बिनी जाँदै हुनुहुन्छ त्यहाँबाट फर्केपछि मिलाउँला नि त प्लिज मेरो लागि यति गरिदिनुहोस् म अन्तिम विकल्प ठानेर यहाँ आएको छु बुढाले यति टाइम मिलाइदिँदा हुने नि नन्दी ब्रिङ्गी हजुर सर सेड्युल ल्याऊ त हस् सर सर सेड्युल हेर्नु न सर तिन महिनाको लागि पुरै प्याक छ नाम लेखिसके मान्छेलाई कसरी नै भन्नु तिन महिना अगाडिदेखि नाम लेखेछ अब सिद्धान्त बाबु काठमाडौँमा मात्र होइन बाहिर बाहिर पनि जानुहुन्छ ट्रिटमेन्ट गर्न पर्सि लुम्बिनी जानुहुन्छ त्यहाँबाट फर्केर आएपछि अनि सरलाई मिलाउँला नि है जानुभन्दा अगाडि एकपटक मात्र भए पनि भेट्न पाउन हेर्नुहोस् मेरो लागि यो एकदमै महत्त्वपूर्ण छ बा के मेरो लागि गुरुदक्षिणा सम्झेरै भए पनि टाइम मिलाइदिनुहोस् न बा प्लिज छोरोको क्यारियरको सवाल छ प्रिन्सिपलले केही सहयोग गरिदिनु भयो भने यो गधा सप्रिन्थ्यो कि यति त मिलाउनै पर्यो भेट्न मिल्दै मिल्दैन त शिवजी सर हरेक ठाउँमा भिआइपी कोटा हुन्छ सर भनेको मेरो लागि भिआइपी होइन भिभिआइपी त्यसैले सरको लागि म जसरी पनि मिलाउँछु तर सरले भेट्न खोज्नु भएको छ के को लागि होला म ठुलो समस्यामा छु सिद्धान्त सरलाई यो चिना राम्रोसँग हेर्न भनिदिनु होला म बिदा हुन्छु व्यस्त हुनुहुन्छ कहिलेकाहीँ त्यस्तै हुन्छ नमस्कार बस्नुहोस् न ल आइहाल्नु भयो अब कुरा गर्नुहोस् हस् धन्यवाद ल त हस् समय दिनुभएकोमा धन्यवाद हस् हजुर खासमा कुरा के हो भने खासमा कुरा के हो भने म भन्छु तपाईँलाई तपाईँ एस्ट्रोलोजीकोमा आउनु भएको छ म त प्रिन्सिपलले दिएको चिन रिसर्च गर्दैछु है मलाई अलिकति टाइम लाग्छ तपाईँहरू खाना खाएर सुत्नुहोस्
कुण्डली हेर्दा उहाँको एउटा एक्सिडेन्ट भएको देखिन्छ। वैशाखदेखि श्रावणको बिचमा कुनै केटाले उहाँसँग प्रेम गर्थ्यो र त्यही केटाको कारणले गर्दा नै एक्सिडेन्ट भएको देखिन्छ। अनि उहाँको बुवा आमा दुवै हुनुहुँदो रहेनछ। हजुर हुनुहुन्न, म चाहिँ उसको मामा। एउटा ठुलै दुर्घटनामा परेर उसले पहिलाको सबै कुरा बिर्सेकी छे। उसलाई म उसको मामा हुँ भन्ने कुरा पनि बल्ल बल्ल विश्वास दिलाएको छु। यसको कुनै उपचार छैन? उपचारको उपाय नभएको त होइन, तर एकदमै गाह्रो छ। तपाईँले भन्नुभयो जस्तै जुन केटासँग उसको प्रेम सम्बन्ध थियो त्यही केटासँग भेट गराइदिन सके र उसैसँग विवाह गराइदिन पाए उसको मेमोरी फर्किन्थ्यो कि? सरी सर, मेमोरी फर्किने होइन। यदि त्यो केटासँग उहाँको बिहे भयो भने उहाँको डेथ हुन्छ। ग्रह नक्षत्रले यही देखाउँछ। उसो भए के गर्न सकिन्छ त? बडी माइन्ड र सेल्सलाई फ्रेस नबनाइकन उपचार गर्न गाह्रो छ। पास्ट रिकभरीको लागि एकदमै गाह्रो छ प्रोसेस। जस्तै कि हिमालको हिउँमा लगेर मेडिटेसन गराउने, सबैभन्दा होचो ठाउँमा लगेर जप गराउने, हिउँ पग्लेर आएको झरनाको पानीमा स्नान गराउने, तातो पानीको कुण्डमा लगेर डुबाउने, हिमाली दुर्लभ जडीबुटीको लेपन, रेकी, अकुपञ्चर, अकुप्रेसर र पिरामिडमा राखेर सूर्यको पहिलो रेडिएसन मस्तिष्कमा दिने जस्ता कार्यहरू पनि गर्नुपर्छ। यति मात्र नभएर अरू एलोप्याथीको ट्रिटमेन्ट्सहरू पनि हामीले गर्नुपर्ने हुन्छ। सँगसँगै आयुर्वेदिक ट्रिटमेन्ट्सहरू पनि गर्नुपर्ने हुन्छ। डक्टर्सहरूसँग र एक्सपर्ट्सहरूसँग पनि मैले काउन्सिलिङ लिनुपर्ने हुन्छ। यसको लागि धेरै समय पनि लाग्छ र धेरै खर्चिलो पनि छ। खर्चको चिन्ता तपाईँ नगर्नुहोस्। जे जति लाग्छ म गर्न तयार छु। बस मलाई मेरो भान्जी पहिलाको जस्तै बनाइदिनुहोस्। जहाँ लानुपर्छ, जे उपचार गर्नुपर्छ गर्नुहोस्, तपाईँकै हातमा छ। अब दुई महिनासम्म त सम्भव छैन सर। म भोलि लुम्बिनी जाँदैछु, उता पनि हेर्नै पर्ने मेजर केस छ। प्लिज एकपल्ट सोचिदिनुहोस्। म धेरै ठाउँमा भौथारिसकेँ, कहीँ केही लागेन। यस्ता केही केसहरू हामीले पहिले पनि सल्भ गरिसकेका छौँ। ठिक छ, म एकचोटि हेर्छु। काका! हजुर। थ्याङ्क यू सिद्धार्थजी। काका, भोलिको मेरो भैरवको टिकटलाई पोस्टपोन गरिदिनु होला र नन्दी र भृङ्गीलाई भनेर हाम्रो एक्सपर्ट्सहरूलाई इन्भाइट गर्न भनिदिनु होला है। हजुर डाक्टर साहब, नमस्ते। हजुर हजुर, म सिद्धान्त सरको अफिसबाट। हजुर हजुर वैद्यजी, हजुर हजुरलाई भोलिको लागि निम्तो गरे हजुर। हजुरको भोलि जरुरी आवश्यकता भएर हजुर 12 बजे केसको बारेमा चाहिँ सल्लाह गर्नु थियो, त्यही भएर सिकी अफिसमा। हस हजुर हजुर हस हजुर, थ्याङ्क यू। जसरी नै आउनु है। हस हजुर, हस हस, धन्यवाद हजुर। हस पास्ता कोन पोमोडोरो ई बेसिलिको, इटालियन फुड हो। आमामा, त्यस्तो बनाउन सकिन्छ त हामीले? सकिहालिन्छ नि, बना न बना, नेपाली चाउमिन जस्तै हो कि। अब के हाल्ने भन्नु त? अदुवा लसुनको पेस्ट। अच्छा ले, कसको लुगा हो यो? सिद्धान्त बाबुले यस्तो लुगा ला त कहिले देखेका थिएन। के हो यो, कुकुर बान्ने सिक्री जस्तो? यो सिद्धान्त बाबुको होइन, पक्कै त्यो गणेशको हुनुपर्छ। गधै भयो त्यो मान्छे पनि। हे तेरी, ए गणेश, गणेश, हे तेरीका फेरि, ए गणेश, शिवजीको के तान्डव सुरु हुने हो फेरि? दाइसिन हेर्दै गर्नु ल, म आइहाल्छु। ल ल, डर्छ हेर्दै गर्नु है। ओके, किन भा? ए बेकुफ, तैँले यो लुगा कहिले किनिस् हँ? यो रङ्गन तालको झालेर माले लुगा किनेर तेरो बाउको पैसा सत्यानाश पारिस् होइन? अझ मैले देख्छ भनेर सिद्धार्त बाबुको दराजमा लगेर लुकाउने? मेरो लुगा होइन कि यो, कहाँ म यस्तो लाउँछु? म यस्तो लुगा लगाएको कहिले दिनु भएको छ भन्नु त? यस्तो लाउँछु तैँले नलाए, म लाउँछु त यस्तो लुगा? तपाईँले गाली गरेको ताल हेर्दा त तपाईँको नाम शिवजी होइन हिरण्य कश्यपु हुनुपर्ने हो। ए, मलाई हिरण्य कश्यपु बनाएर त प्रह्लाद हुन खोजेको? प्रह्लाद? ऊ फेरि यो प्रह्लाद? तेरा बाजे हिरण्य कश्यपु चिन्ने, प्रह्लाद नचिन्ने हुन्छ कै? प्रह्लाद भनेको हिरण्य कश्यपुको छोरा सुपुत्र। अब त्यति पुरानो कुराहरू अलिअलि मिस्टर। काका, के भयो? यो बाबुको यो
मेरो त होइन यो। ए तेरो पनि होइन, बाबुको नि होइन, भनेपछि मेरै त होला नि। मैले छिटो बेलामा किने, लगाएँ, थन्काएर दराजमा राखेँ, अहिले भेट्टाएँ। बुढाकै हो कि क्या हो यो? यो के पकाथे आज पनि डढ्यो। शिट, कान्छा घर गएदेखि एक दिन नडढेको खाना खान पाइएन। नमस्कार सिद्धान्त सर। हाँजी, तिमीलाई उपचार गर्ने उहाँले नै हो। नमस्ते। के भयो एक्कासी बाबुलाई, किन एक्लै आएर बसिरहनु भएको? तल सब आइसके। के कहाँ कहाँ फाल्नु लाभ हो? म कहिले कहीँ खाने त हो नि, कहाँ फाल्नु लाग्यो? के भयो बाबु तपाईँलाई? कहिले चुरोट नखाने मान्छे के भयो बाबु? यो आँखामा मैले आजसम्म आँसु देखेको थिइनँ। बितिसकेको बुवा आमालाई सम्झँदा पनि यति कमजोर भएको देखेको थिइनँ। आज एक्कासी के भयो बाबु? पछि भन्छु काका। अब यो कुरा थाहा नपाई मरे नि जान्दिनँ म। के भयो तपाईँलाई? पहिला त यस्तो हुनुहुन्थेन। भन्नुहोस् बाबु, नत्र मलाई पनि यो कुराले रोउँछ। हेर्नुहोस्, गणेशको भन्दा बढी मलाई तपाईँको चिन्ता लाग्छ। भन्नुहोस्, कुरा के हो? लास्ट इयर पोखरामा इन्टरनेसनल ज्योतिष कन्फरेन्स हुँदाखेरि मैले बेस्ट एस्ट्रोलोजर अवार्ड पाएपछि म एकदम धेरै खुसी थिएँ काका। मैले भनेको थिइनँ सिद्धान्त सर हो भनेर, हो रहेछ त। आजकल तपाईँको नम्बरमा त फोन लाग्दैन नि त। हेलो सिद्धान्त सर, बाबु मेरो छोरो 40 वर्ष पुगिसक्यो, बिहा गर्ने छोरै गर्दैन, के रहेछ बिगार तत्त्व? चिना हेरिदिनु पर्यो। बिजनेसमा घाटा लागेर घाटामा पुग्न लागे, पार लगाइदिनु पर्यो बाबु। सरी, म सिद्धान्त होइन, म सिद्धान्तको भाइ हो। ए भाइ चाहिँ पो, भाइ चाहिँ पो परेछ। ल कस्तो सेम है? त्यही त। पोखरामा पनि फ्रिली घुम्न पाइएला जस्तो छैन। साउजी, चेमा पनि भाउ बढाएर अब त केही खानै नसकिने भयो नि। अरू कुरा मलाई केही पनि थाहा छैन,
ग्यास घरसम्म आफै लिने भए 1400, मैले पुर्याइदिने भए 1500। 100 त बचाउनै पर्यो नि साहबजी। आउनुहोस् म आफै लान्छु, कान्तमा राखिदिनुहोस्। पैसा सैसा दिनु केही पनि छैन, पुरानो उधारो 10-10 हजार भइसक्यो, कहिले दिने? साहुजी 20 हजार त भएको छैन नि त, होलसेलमा दिउँला क्या साहुजी। आउनुहोस्, कति ल्याङ्लुङ गरे होला, आउनुहोस् छिटो। साहुजी ग्यास राख्दा ग्यासै आयो, पानी राख्दा पानी नै आउने हो कि? ल थ्याङ्क यू। बेला पैसा दिने होइन, पोखरामा को छ त मलाई हेल्प गर्ने? फेरि फोन आयो। ए दिदी यहाँ आउनु न, मेरो यो उठाइदिनु न। यो फोनले पनि हेलो, मेरो ग्यास, मेरो पानी। हेलो हेलो रामु होइन? कहाँ रामु, राम बाबुबाट राम बाबु हुँदै राम्बो भइसकेको जमाना अगाडि बढेर के को रामु? राम्बो हेलो, म सिद्धान्त, तेरो साथी बच्चैदेखिको। सिद्धान्त भए पनि व्यापार भए पनि केही थाहा छैन होइन, थाहा भएको कुरा यति हो मसँग अहिले पैसा छैन, हिसाबमा लेखेर राख्नु, भएको दिन तिराउला। म सिद्धान्त, तेरो बच्चैदेखिको साथी, कट्टु लाउने बेलादेखिको साथी, एस्ट्रोलोजर के? ओए तैँले मलाई फोन गरेको? आमामा कहाँ छस्, कहाँबाट याद आयो तँलाई मेरो? कतै पृथ्वी परले हुन लाग्यो त होइन? पोखरामै छु, आइज। पोखरा कहाँ, ठेगाना भन्, 2 मिनटमा आइपुगेँ म पोखरा लेक साइडमा। ओए सिद्धान्त, आमामामामा यत्रो टाइम पछि आ। सेलिब्रेटी, तैँले त मलाई बिर्सिसकिस् होला भन्ने लागेको थियो। जबदेखि बुझ्ने भइन्छ त्यो बेलादेखि चिनेको साथी एकदम प्यारो हुन्छ केटा। तँलाई मैले कुरामा कहिले जित्यासु र अहिलेसम्म? के खान्छस् भन्, चिया, कफी, लस्सी? चिया खाउँ, चिया हालेको गुलियो। हेलो, 2 मिल्क टी गुलियो है। सुन्न, मलाई तेरो एउटा हेल्प चाहिएको छ यार। पोखराको राजा हुँ म, के हो भन्न? लाइफ फुल्ली बाँच्नु त परेको कुरा होस्, यहाँ आएदेखि निस्किन पासेन, केही गर्न यार, आइडिया निकाल्न। साथीले किन सम्झ्यो भनेको बल्ल थाहा भयो, पोखरामा इन्टरटेन गर्न मन लागेर छ फाइनल्ली। नबिल्ने यार, अब देख्छस् पोखरामा राम्बोको पावर। ला यो मोबाइल राख, यसमा तँलाई काम लाग्ने फिल्महरू छ, हेर केही सिक। स्विटर लाएर ट्विटर चलाएर मात्र हुन्छ, जमाना छ हराम, चलाउनु पर्छ इन्स्टाग्राम। पोखरामा फ्रिली घुम्ने हो भने लगाउनु पर्छ जिन्स ग्रन्च। हल्का लाउरे मेरै टोलमा बस्छ नि त। अब हेर राम्बोको कमाल, त्योभन्दा पहिला पैसा निकाल। ला कार्डले मात्रै हुन्छ, पिन चाहिएन। पिन खोज्न आफै, ह्याक गरेर भए पनि निकाल्छु। आहा मोटे जिम्जा, सुगरले च्याप्ला बेलैमा। यो के हुन्छ त? युज चाहिँ हुन्छ ल, कस्तो राम्रो बल्ल भेट्यो ल। टिको दिएपछि केटो त हेन्सम देखिन्छ। ओए रामे कता, यो एन्टिक पसल पनि तपाईँको? अन्त ठाउँ पनि नयाँ, नाउँ पनि नयाँ, म त पुरा कन्फ्युज भइदिइरहेको। म पनि टोटल कन्फ्युज छु, पहिलाको पुरानो दिन पर्दैन? अबाट यस्तै पसलमा चाहिँ मुन्टिन आइपुगेछ। ए पुरानोको के चिन्ता, पुरानो नयाँ भविष्यको पनि सब काटे हुन्छ। ई यो तिम्रै त हो, दुध पाएपछि गाई किन खोज्नु पर्यो? चलेन भने तेरो। राम्बोको चोइस कस्तो लाग्यो केटा? ल पुरै डमी नै
यसले तँलाई सोलिड सुहाउँछ जस्तो लाग्यो होइन, फेरि यस्तो राम्रो लुगा लाएर क्या आनन्दले बसिरहेको थियो होइन, अब नङ्गै पारेर ल्यायो भने त यो रोला जस्तो लाग्यो, त्यही भएर सिङ्गै उठाएर ल्याइदिएँ। काँचुली फेर केटा, काँचुली फेर। यस वाह, यही उपलक्ष्यमा मकै खाने हो दिदी। हजुर। मकै कसरी? एउटाको 25। ओके, दुईवटा दिनु न त। थ्याङ्क यू दिदी। मकै भने त यस्तो हो नि त, म यो खान्छु। त्यही खा। मकै खाए जस्तो खाएको छु यो ठाउँ। के छ सन्चै? भाउजू छोराछोरीलाई पनि सम्झाएको छ भनिदिनु है। पोखराको सबले चिन्छ हो रहेछ। त नेपालको सेलिब्रेटी, म पोखराको सेलिब्रेटी। अब भन केटा, अझै घुम्छस् कि होटल जान्छस्? कस्तो लाग्छ राम्रोको स्टाइल? ल त पनि खा। खान्न म हेर्दै, केमिस्ट्रीको प्र्याक्टिकल भेसल जस्तो छ। खाना मुला खा, खा त खा, तानिहाल त। लामो सास तान्ने, अब बिस्तारै छोड्ने। खान बिस्तारै बानी पर्छ। इन्जिनियर डाक्टर त यहाँ आएर खाइरहेका हुन्छन्। अब तिमीहरूसँग 5 दिनको फ्री टाइम छ। छैटौँ दिनमा हाम्रो कलेजको प्रोग्राम, देन 3 मन्थ्स अफ एक्जाम प्रिपेरेसन, त्यसपछि तिमीहरू सबै डाक्टर भएर नेपालको गाउँ गाउँमा पुग्नेछौ। सो नो चिटिङ, नो लेजिनेस। एग्जाम प्रिपरेसनको 3 महिना, यु आर नट अलाउड टु युज मोबाइल फोन, ओन्ली फ्यामिली फोन, त्यो पनि हाम्रो होस्टेलको ल्यान्डलाइनमा। यु अन्डरस्ट्यान्ड? यस म्याम। योर टाइम स्टार्ट्स नाउ। हेर केटा, यहाँ माया र मौसमको कुनै भरोसा हुँदैन। प्लिज पर्खिनु न एकछिन, एकैछिन टाइम दिनु न प्लिज। यो गेटअपमा त पुरै इम्प्रेस भयो कि क्या हो केटी? मैले तपाईँलाई अघि त्यो मकै खाने ठाउँसम्म फलो गरेँ, रेस्टुरेन्ट चाहिँ पसिन तर त्यहाँसम्म पनि पुगेँ। एक्चुली युआर सो स्मार्ट, तपाईँलाई एड्रेस अति नै खुलेको छ। म चाहिँ कस्तो खालको मान्छे भने नि, म मनमा लागेको कुरा फ्याट्ट भनिहाल्छु। आई डोन्ट हाइड एनिथिङ। तपाईँलाई देखेँ, मलाई मन पर्यो। यस भन्नुहोस् या नभन्नुहोस्, त्यो तपाईँको कुरा हो, मेरो सिधै भन्ने बानी छ। यति भन्दा फेरि एटिट्युड भएको केटी चाहिँ नठान्नु होला नि। आई लभ यु। आई लभ यु टु। रियली? Seriously? Yes, seriously. Wow, kya khatra expression thiyo tapaiko. I really like it. Damn. Actually, hami sathi sathi bichko prank competition thiyo. There's the camera. Raja ke khatra sabhi lagyo bana, okay? It's the best prank. We did it. Khoi ke ma pani herinda? Oi! Hinju, ekchin ruk. दाजुभाइ तथा दिदीबहिनीहरू, हेलो दाई, दिदी भाउजू आउनुहोस्। रामु, मान्छेहरू बोला। हुन्छ। ए दिदी, दाजु, काका, काकी, मामा, माइजू, फुपू, फुपाजू, भाना, भान्जा, स्वाइजेना, आउनुहोस् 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 आउनुहोस्। पोखराको इतिहासमा पहिलो पटक सबैजना आउनुहोस् आउनुहोस्। ओ हेर, मान्छे आइसक्यो। दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले ठाउँका ठाउँ भर्खरै यहाँ म माथि प्राङ भएको छ। हो, इट्स नर्मल। नर्मल? Are you abnormal? यदि फ्र्याङ्क भएर प्र्याङ्क बाटोमा हिँडिरहेको मान्छेलाई आई लभ यु, म के शाहरुख खान हो? सेलिब्रिटी हो? तिमी भलिबल खेल, बास्केटबल खेल, मोबाइलमा पब्जी खेल, लुडो खेल, तर मान्छेको फिलिङ्ससँग नखेल। प्र्याङ्क कम्पिटिसन। एउटा गर्लफ्रेन्डले एउटा बोयफ्रेन्डलाई आई लभ यु भन्यो भने उनीहरूको रिलेसनसिप कति राम्रो हुन्छ। एउटा छोराले आमा बुवालाई आई लभ यु भन्यो भने आमा बुवालाई वृद्धाश्रम गएर बस्नु पर्दैन। यति घटिया भयो आई लभ यु? यसो हेर्दा त राम्रो फ्यामिलीको जस्तो देखिन्छौ। बुवा आमाले सिकाएको संस्कार यही हो तिम्रो? तिमीले जे भन्यौ नि, त्यो कुराले सिधै मेरो हर्टमा छोयो।
Sound. Sound is a combination of frequency. Frequency is a combination of vibration. Vibration is a combination of radiation. तिम्रो शरीरमा भएको रेडिएसन मेरो शरीरमा आयो, अट्र्याक्सन भयो, लभ पर्यो. मान्छेहरूको वर्षौँको रिलेसनसिप सक्सेसफुल हुँदैन, तर यो जुग जुग टिक्छ. किनकि साँचो मनले कसैलाई माया गर्यो भने दुई मिनटको लभ पनि शुभ लभ हुन्छ. तिमीले मलाई 12:11 आई लभ यु भन्यौ, मैले तिमीलाई 12:13 तिम्रो प्रपोजल एक्सेप्ट गरेँ. सायद तिथि घडी पला सब मिलेको टाइम. यस्तो अमृत समय त वर्षौँ वर्षमा एकपल्ट मात्रै आउँछ. अब भोलिदेखि तिमीलाई पाटोमा हिँड्ने हरेक मान्छे म जस्तो लाग्छ. मेरो यादले तिमीलाई सताइराख्छ. यदि सताएन भने मलाई फोन गर्नु. मेरो नम्बर 9851135691. इम्प्रेस पार्दिस यार त्यो केटीलाई. त्यस्तो डायलग त मैले दिएको कुनै फिल्ममा थिएन यार. कसरी जानिस्? सब परिस्थितिले सिकाउँछ साथी. मलाई पहिल्यै थाहा थियो तिनीहरूले प्र्याङ्क गरेर आऊ भनेर. नत्र बाटोमा हिँडिरहेको कहिले नचिनेको मान्छेलाई कसैले सिधै आएर यत्तिकै आई लभ यु भन्छ? ए, म मात्रै पो बेकुप भइरहेको रहेछु त. होइन, किन सधैँ एउटै कुराले टेन्सन लिइरहेछ त? होइन, यो संस्कार. बुवा आमाको कुरा आएपछि किन किन म एकदमै इमोसनल हुन्छु. छोड, के जिन्दगीभर एउटै कुराले इमोसनल भइराख्छस्? त जस्तो मान्छे यस्तो कुरामा भुलिनु हुँदैन. यो ट्यालेन्टेड यार. भन् त, तैँले कसरी थाहा पाइस् कि ती केटाहरू कहाँ गइरहेका थिए भनेर? खुब गफ दिइरहेको थिइस्. दाँतमा मकै अड्केको मान्छे. कमन सेन्स यार. यु आर ब्रिलियन्ट यार. म भन्दा नि ब्रिलियन्ट त्यो किताब पो निस्क्यो यार. होइन, त्यो केटाले भने जस्तो साँच्चीकै लभ पर्छ कि क्या हो? सुने त होलास् नि, लभ एट फर्स्ट साइट, डिभोर्स एट फर्स्ट फाइट भनेर. इमरान हस्मीको मुभीको दुईटा टिकट छ, हेर्न जाने हो? कस्तो मान्छे रहेछ यार. त्यही बहिनीले लिएर जान, हामीले के भनिरहेको? बहिनी त छैन मेरो. कस्तो मान्छे रहेछ. के हो आँखा छैन तिर? बनाइदियो अब त्यो. आनन्द आइरहेको मान्छेले किन रोक्या त? ऊ त्यहाँ पर हेर्न, हामीलाई प्रपोज गर्ने केटी. हामीलाई होइन, मलाई. आज पनि कुन चाहिँलाई प्र्याङ्क गरिरहेका रहेछन् तिनीहरूले. बरु क्यामेरा चाहिँ कहाँ लुका रहेछन्? यो त प्र्याङ्क हो नि. एकछिन रुक है, के रहेछ? म हेर्न आउँछु.
गर्छ म तैले डराउनु पर्दैन हान छोड दे हात रामु हात छोड भन्दै छ त छोड दियो छोड दे आजसँगै लात पनि छोड दियो केटाले म त रियली प्राङ्क भन्ने ठानिरहेको थिएँ यार लाइफमा हरेक कुरा प्राङ्क हुँदैन हिँड रामु त्यही त क्या फाइट हानिस यार स्कुलमा सिकेको मार्सल आर्ट अझैसम्म बिर्स्याएर हिँड रहेछस् साँच्ची उसले भने जस्तै यो सुबलभ नै हो कि क्या हो न त मलाई उसको नाम थाहा छ न त मलाई उसको थर थाहा छ न त मलाई उसको प्रोफेसन नै थाहा छ जब यो सब कुरा थाहा पाएर प्रेम गर्छस् नि यो प्रेम होइन स्वार्थ हो जब कि यत्तिकै तेरो मनमा उप्रति प्रेम आइसक्यो भने यो चाहिँ साँचो प्रेम हो कफी सेर आयो मलाई कोल्ड कफी नै मनपर्छ प्लिज थ्याङ्क यू मैले आजसम्म प्र्याङ्क ट्राई गरेको थिइनँ सरी फर द्याट डे म राम्रै फ्यामिलीको केटी हो मेडिकल कलेज टाइट छ र त्यो दिन हामी कति पछि कलेजबाट निस्केको थियौँ सो वी थट अफ डुइङ अ प्र्याङ्क त्यही प्र्याङ्कको कारणले गर्दाखेरि आई मेट यु एन्ड सिरियसली आई लभ यु सिरियसली या सिरियसली हेलो क्यामेरा प्लिज दिस इज कल्ड द रियल प्र्याङ्क What? म त यहाँ गल्ती रियलाइज गर्न सरी भन्न आएको थिएँ सुनेको थिएँ मनले माएको सरीले सबै गल्तीहरू माफ हुन्छ भनेर बट आई वाज टोटली रङ सरी आभा सरी आभा जिस्केको हो कि तिम्रो जस्तो कुनै पनि क्यामेरा छैन यहाँ पर पर हुन्छौ भन मसँग कहिलेसम्म ओहो तिमी पर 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 हुन्छौ भन मसँग कहिलेसम्म म त तिम्रो पछि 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 आउँछु तिमी तर्किन्छौ जहिलेसम्म साँचो कुरा हो मेरो यो नसम्झ तिमीले गफ तिम्रो लागि छोड्न सक्छु म दुनिया यो सब तर तिमी हुन्छौ भने मेरो शुभ लाभ शुभ लाभ तर तिमी हुन्छौ भने मेरो शुभ लाभ शुभ लाभ तर तिमी हुन्छौ भने मेरो शुभ लाभ शुभ लाभ तर तिमी हुन्छौ भने मेरो शुभ लाभ शुभ लाभ साना कुरामा रिसाउनु हुन्न हेर यो समय यो पल आउँदैन फेरि फर्केर वो साना साना कुरामा रिसाउनु हुन्न हेर यो समय यो पल आउँदैन फेरि फर्केर साँचो कुरा हो मेरो यो
गफ तिम्रो लागि छोड्न सक्छु म दुनिया यो सब तर तिमी हुन्छौ भने मेरो शुभ लाभ शुभ लाभ तर तिमी हुन्छौ भने मेरो शुभ लाभ शुभ लाभ तर तिमी हुन्छौ भने मेरो शुभ लाभ शुभ लाभ तर तिमी हुन्छौ भने मेरो शुभ लाभ शुभ लाभ सँग रहेछ घुर्क्याउँदै रिसाउने साह्रै मिठो तिम्रो पारा रिसमा पनि माया मिसाउने साँचो कुरा हो मेरो यो नसम्झ तिमीले गफ तिम्रो लागि छोड्न सक्छु म दुनिया यो सब तर तिमी हुन्छौ भने मेरो शुभ लाभ शुभ लाभ तर तिमी हुन्छौ भने मेरो शुभ लाभ तर तिमी हुन्छौ भने मेरो शुभ लाभ शुभ लाभ तर तिमी हुन्छौ भने मेरो शुभ लाभ शुभ लाभ केही दिनमै लाइफको यति रङ्गीन पलहरू बिताउन सकिँदो रहेछ यार थ्याङ्क यू यार त नभएको भयो सब पोसिबल हुँदैन थियो इट्स ओके अब धेरै त सकिएन मेरो तर्फबाट तँलाई यो सानो गिफ्ट गिफ्ट डोन्ट माइन्ड है मेरो धेरैतिर ऋणहरू थियो सम्झा जति ठाउँमा मैले यही कार्डबाट तिरेको छु तैँले कहाँ कहाँ तिरेको छस् भन्ने कुरा सब यहाँ म्यासेज आइरहेछ बुझिस् युआर ग्रेट यार थ्याङ्क यू हुन्छ जा राम्रोसँग जा है अब चाहिँ बिर्सिने होइन नि पुरै कहिले काहीँ फोन गर्दै गर्नु बाई ओके बाई ए आइपुग्यो अनि आजबाट मेरो पनि छुट्टी सकियो फाइनल इक्जामको कारणले गर्दा 3 महिना हाम्रो कन्ट्याक्ट हुँदैन आई नो हाम्रो लागि यो 3 महिना 3 वर्ष जस्तो हुनेछ बट रुल इज रुल इक्जाम टाइममा हस्टेलमा मोबाइल अलाउड छैन पहिला स्टडी कम्प्लिट गर न तिमीले तिम्रो लागि त म 3 महिना होइन वर्षौँ कुर्न पनि तयार छु वर्षौँ कुर्नु पर्दैन म इक्जाम सकिएपछि आफै सरप्राइज दिन आउनेछु हुन्छ टेक केयर You too. Mirror number 985-11-77-522. फोन त आएन काका त्यो एउटा बाचा पुरा गरी आभाले सरप्राइज दिन अफिसमै आउँछु भन्थे अफिसमा त आए तर यस्तो हालतमा आए योभन्दा ठुलो सरप्राइज मेरो लागि अरू के हुनसक्छ र काका यो सब भाग्यको खेला हो बाबु अब जे गर्नु छ बाबुकै हातमा छ अब आभाको याद नफर्काई
म थकै मार्दिन काका। तपाईँहरू सबैजना यहाँ आइदिनु भयो, धेरै धेरै धन्यवाद। र हामी सबैजना मिलेर पहिला पनि थुप्रै केसहरूलाई हामीले स्टडी गरिसकेका छौँ र अहिले पनि एउटा केसलाई हामीले स्टडी गर्नुपर्नेछ। त्यसमा मलाई तपाईँहरू सबैजनाको हेल्प र सपोर्ट चाहिन्छ, त्यसैले प्लिज कोअर्डिनेट गरिदिनु होला। सबै चिजहरू यहाँ नै छ, रिपोर्ट्सहरू हजुरहरूको के छ, हजुरहरूको आफ्नो विद्या प्रयोग गरेर मलाई हेल्प गरिदिनु होला अहिले पनि पहिला जस्तै प्लिज। हेर सधैँ त्यो एउटा फोटो खैदिनुहोस्, चिया लिनुहोस्। आभालाई बोलाऊ त। आभा भान्जी, भान्जी तिमी उपचार गर्न जान तयार छौ नि? मामा म एक्लै होइन, तिमीसँग उपचार गर्ने पुरा टिमै हुन्छ। यसपालिको ट्रिटमेन्ट पछि तिमी पक्कै ठिक हुन्छौ र हाम्रो लागि भए पनि तिमी ठिक हुनुपर्छ। तिमीहरू चाहिँ कता नि? नेपाल टुर। हेर यिनका बुद्धि, तिमीहरू पनि गएपछि यो अफिस कसले हेर्छ नि? तिमीहरूलाई हामीले कहिले लैजान्छु भनेको छ? त्यो त छैन सर। अनि हाम्रो आफ्नै आत्मविश्वासले आएको सर। तिमीहरूको आत्मविश्वासले हुन्छ? जा भित्र गएर सिद्धान्त बाबुले चाँडो पठाइदेऊ। हस्। शुभयात्रा सर। थ्याङ्क यू, अफिसको ख्याल गर्नु होला। हस्। ओके देन। स्लो चलाइरह भने अलिक हाँकु न यार, यत्रो बाटो खाली छ। अर्जुनले होइन कृष्णजीले भन्ने है भेडो, कति सम्झाउनु यसलाई। अब यदि पुरानो कुरा कहाँ थाहा हुन्छ यार बा। चुप। यही भएर मैले यसलाई पण्डित ज्योतिष केही नबनाएको। खालि उल्टो उल्टो कुरो गर्छ, मार्दैन मान्छेले। झन् बिदा छ नि दाखेन्थ्यो, यसो हेर्ला सिक्ला देख्ला भनेर लिएर आएको, खालि उल्टो उल्टो कुरो गर्छ। तँलाई यहीँ ओह्राल जाउँमा, जा बस चढेर फर्की। अर्जुनले रस चला भन्छ, बरु शिवजीले चला भन्न, मुडै खराब गरिदियो ल।
भात खाँदा नि निदा छ, चिया खाँदा नि निदा छ, चकलेट खाँदा नि निदा छ, निदाउनै जन्मिया रहेछ गोबर गणेश। जतिखेर पनि निन्द्रै मात्र लागिरहेछ यो गोरुलाई। बाबु अगाडि हेरेर गाडी चलाउने हो कि? एक्सिडेन्ट होला नि फेरि। हजुरहरूलाई खाना के ल्याउँ? अन्डा, माछा, मासु? अन्डा, माछा, मासु नखाउ, शुद्ध शाकाहारी खाउ। हजुर दिदी। हजुरको नाम पार्वती हो? हजुर भाइ। गणेश, शिवजी, पार्वती। होइन, यो कैलाश पर्वतै हो क्या हो काका? काकाले जानी जानी यही होटलमा ल्याएको हो क्या हो? मैले जानी जानी ल्याएँ होला त, मलाई के थाहा छ साउरीको नाम पार्वती होला भनेर। कस्तो कुरा गरे के भन्नु। ओके गुड। आवाको लागि यो रुम ठिक छ काका, इट ह्याज गुड इनर्जी। तर सिरानी चाहिँ यो साइडमा राख्न लगाउनु पर्यो काका। यता? हजुर। ऊ त्यहाँ हेर त माथि, त्यहाँसम्म पुग्नुपर्छ आजै। रमाइलो त रमाइलो रहेछ त, तर गाह्रो बानो आएर ठिकै गर्नुभएछ। जाडो भयो नि, कस्तो रमाइलो है। भन्दा जान सक्दिन। के भन्छ किन? हजुरहरू गइसु, बरु टपमा गएर त मेडिटेसन के गराउने गराइछु, म बरु क्यामै बस्छु। ल बाउ जस्तै छ छोरा पनि। क्यामरा लानु हुन्छ? बेलुका मेडिसिनहरू पनि छ, राम्रोसँग राख। बेलुका बरु क्यामै भेट्नु है त। बाई। भयो है? ल बाई। कस्तो गाह्रो है। बिस्तारै हुन्छ। हिमाली जडीबुटीको काँडा ल तातो छ। तातो। अनि हिमालमा गर्नुपर्ने मेडिटेसन सबै सक्यो? हजुर काका,
हिमालमा गर्नु पनि सबै ट्रिटमेन्ट सक्यो। अनि नानी कस्तो फिल भइरहेछ अहिले? राम्रो फिल भइरहेछ। गुड। सिद्धान्त भवाल रहेछ त्यो त। हेर्नु त भाइ तपाईँ जान सक्नु भएन नि। मैले के हिउँ नदेखे मान्छे हो र हिउँ हेर्नुलाई? के भन्नु यसलाई? धेरै पछि सिद्धान्त बाबुको अनुहारमा चमक देखियो। सधैँ यस्तै देख्न पाए हुन्थ्यो। खै त अब नानी खै त्यही तपाईँलाई पनि थाहा छैन, यसलाई पनि थाहा छैन, डिसिसन गर्नु गयौँ कि क्या हो कि? कति छिटो झर्नामा बसिसकेछ यो अन्तको जस्तो झर्ना होइन क्या, यो त सिधै हिमाल पग्लेर आएको। यसमा पहिला खुट्टा डुबाउने अनि हात डुबाउने अनि जुत्ता भइरहेछ। बिरामी भयो भने के गर्ने? काका के बाँकी छ ट्रिटमेन्ट? अब हामीसँग बाँकी भनेको यो मर्ड थेरापी गराउने, मर्ड थेरापी अनि तातो पानीको कुण्डमा डुबाउने, हजुर, जडीबुटीको लेपन भइसक्यो, शिरोधारा गराउने अनि शक्तिपीठहरूको दर्शन गराउने, हजुर, अरू यो मन्त्र जप्ने यो भइसक्यो, पिरामिडमा राखेर उपचार गर्ने भनेपछि हामीसँग यही छवटा जति बाँकी भयो। त्यति हो? त्यति हो। थ्याङ्क यू काका। हजुर। बा के भयो? कति चुरो खाइरह्यो भने जति भने पनि लागेन है, खुर्को फालिदिन्थ्यो। फाल्दिनु भने फालिदिनु भनेको झन् मिठो हुने बेलाको ठुटो फाल फाल भन्छ। आउनु न बरु फोटो खिच्न जाऊँ। हिँड्नु, बाउले सिकाउँछ। म मेरो पास कहिले थाहा पाउने हुन्छु? मलाई छिटो थाहा पाउनु छ, म के थिएँ के भयो। बिस्तारै थाहा पाउँछौ, ट्रिटमेन्ट हुँदैछ। हामी सबैजना यहाँ तिम्रै ट्रिटमेन्टको लागि त आएको हो नि। मेरो आफ्नै संसार थियो होला, मेरो पनि कोही थियो होला नि, सायद उसले पनि मलाई सम्झिरह होला। पास्ट र फ्युचरको टेन्सन नलिऊ आमा, पेसेन्टमा रह प्लिज। त्यही पनि यदि कोही थियो भने के गरिरह होला, मेरो बारेमा नै सोचिरह होला कि। के छ हालखबर? ठिकै छ। कस्तो लाग्यो यहाँको वातावरण? स्वर्ग जस्तो छैन त? गणेश हजुर, फोटो खिच्दे यता। हस्। तिमीलाई थाहा छैन अब तिमीलाई माया गर्ने मान्छे तिमीसँगै छ भनेर। आवा, यो हजुरलाई सिद्धान्त दाइले दिनुभएको के हो यो? हेर्नु न,
यही ड्रेस लगाएर आउनु रे है, हामी तल कुरा आउँछौँ। जे भए पनि प्रेजेन्टमा रमाउने होइन र मैले तपाईँलाई हामीसँग हिँडेको फर्स्ट डेदेखि नै नोटिस गरिरहेको छु। मनमा लागेको कुरा लुकाउँदिनँ म, तपाईँ जे सोच्नुहुन्छ सोच्नुहोस्। यत्रो दिन भइसक्यो भेटेको, यत्रो दिनमा त जे पनि हुनसक्छ नि। किनकि मनले चाह्यो भने दुई मिनटको लभ पनि शुभ लभ हुन्छ। सिद्धान्त, म तपाईँलाई फोर्स गर्दिनँ, यसको जवाब अहिले दिनुपर्छ भन्ने पनि छैन। आई लभ यु। सरी सर, यदि त्यो केटासँग उहाँको बिहे भयो भने उहाँको डेथ हुन्छ। सिद्धान्त, सिद्धान्त, ब्याग बोकेर कहाँ जानुलाई बाबु? एक्कासी काका, म त्यो लास्ट टाइम क्यान्सल गरेको ट्रिटमेन्टको लागि लुम्बिनी जाँदैछु। यहाँको व्यवस्था राम्रोसँग मिलाउनु होला। अनि प्रिन्सिपललाई बोलाइसक्नु भयो होइन? हजुर। हजुरलाई थाहा छ नि भोलि आभालाई पिरामिडमा राखेर सोलार रेडिएसन दिने कुरा हामीले लास्ट टाइम गराएको थियौँ नि, याद छ हजुरलाई? हो, एक्ज्याक्टली त्यस्तै। हजुर त्यसको लागि सब तयारी गर्नुहोला। र मलाई थाहा छ भोलिको ट्रिटमेन्ट पछाडि आभा कम्प्लिटली ठिक हुन्छ भनेर। त्यसपछि प्रिन्सिपलको जिम्मा लगाइदिनु होला है। खै के भन्नु भन्नु। होइन, तपाईँले एक्कासी के भयो बाबु, यस्तो बेलामा पनि छोडेर जान मिल्छ र? कुनै दिन मैले गरेको भविष्यवाणीहरू मिलेकोमा म एकदमै खुसी थिएँ काका। तर मैले गरेको त्यही भविष्यवाणी मिलेको कारणले गर्दा आज म एकदमै दुःखी छु। तपाईँलाई थाहा छ त म किन जाँदै छु भनेर। है, के हो के हो? गणेश। हजुर। सिद्धान्त खै त अहिलेसम्म आउनु भएन। ए सिद्धान्त दाई, आइहाल्नुहुन्छ, आउँदै हुन्छ। बरु शुभ मुहूर्त टाइम मिसिङ लाग्यो, बरु तपाईँ पिरामिडभित्र बस्नुहोस्। हुन्छ, पिरामिडको बिचमा बस्नुहोस् है। बिस्तार बिस्तारै जानु है। हस्। सिद्धान्त सर खोइ त हिजो आएदेखि देखा छैन। उहाँ आउँदै हुनुहुन्छ। ठीक भयो पछि
अहिलेसम्म आउनु भएन। अङ्कल के हो रियालिटी भन्नुहोस्, कहाँ हुनुहुन्छ सिद्धार्थ? पान्जी उहाँ पछि आउनुहुन्छ, अब हामी काठमाडौँ फर्क्यौँ। मामा मलाई सिद्धान्तसँग जसरी पनि भेट्नु छ प्लिज। फोनै अफ छ, कहाँबाट भेट्नु? फोन अफ, अर्को नम्बर डायल गर्नु त। अर्को नम्बर 985-985-11-77-77-522-22। गयो गयो। मलाई थाहा छ तिमी ठिक भयो, यो नम्बर तिमीलाई बाहेक अरू कसैलाई थाहा छैन। थ्याङ्क गड। ले काट्यो म जे गर्दैछु तिम्रो लागि गर्दैछु। ल्या स्विच अफ पो भयो। Subisu, gig fiber, exceeding expectation. Australia ma parne ani basne tapaiko sapana lai sancho banaune euti matra biswasilo sathi Baba Education Consultancy. Tukriya euta sapna sakdina Feri Jordana Maro ki hasu Kasari pakhalu asu Kasari Kasari दिनमा सबै लेखिएको हुन्छ, न त देखेर नै हुन्छ न त भेटेर नै हुन्छ। ओ तेरो भाग्यको लेख नै यस्तै रहेछ,
दैवको खेल नै यस्तै रहेछ सम्झाइदे आफैलाई बिर्सिदे अतीतलाई म एकछिनमा कल गर्छु तपाईँलाई। वेलकम सिद्धान्त। थ्याङ्क यू। तपाईँ आउनुभयो, बहुत खुसी लाग्यो। खासमा म तपाईँलाई नै कुरो बसिरहेको थिएँ। केन्द्रबाट जरुरी कल आयो, केन्द्रको मिटिङतिर जानुपर्ने भयो। डन्ट माइन्ड है सिद्धान्तजी, इट्स ओके। तर केही छैन, म कहाँ काम गर्ने मान्छेहरू पनि थुप्रै छन्, मेरी छोरी पनि छन् उर्वशी। तपाईँलाई जे चाहिन्छ ढुक्कैसँग भन्नुभयो हुन्छ। हुन्छ, तपाईँलाई मेरो छोराको बारेमा पहिला नै बताइसकेको छु। भैरवको फेमस डाक्टरलाई पनि मैले मेरै घरमा राखेको छु। आशा छ तपाईँ र डाक्टरको सहकार्यले मेरो छोराले नयाँ जीवन पाउनेछ। आई विल ट्राई माई बेस्ट सर। थ्याङ्क यू सिद्धान्तजी। उर्वशीलाई बोलाइदेऊ त। हस्, ल, गुड लक। सी यू सिद्धान्तजी। Oh my God, Siddhanji! Come to your house. Can't believe it. Azur. You know what? I've been watching you on TV and ma tapaiko ekdam thulo fan ho. Oh, thank you. Tapaiko sabai interviews haru ma herirako hunchu. Sure. And yesto handsome man, young astrologer. I'm really impressed. अनि बाटोमा आउँदा केही प्रब्लम त भएन? भएन नि, राम्रोसँग आए। अनि सुरेशजी चाहिँ कहाँ हुनुहुन्छ नि? दाई दाई माथि हुनुहुन्छ, किन हतार गर्नुभयो? एकछिन आराम गर्नुहोस् न, भर्खर त आउनु भएको छ। बरु म डक्टरलाई बोलाइदिन्छु, हजुर डक्टरलाई भेट्नुहोस् न। स्योर। कसले दाब्यो इमर्जेन्सी कल? मैले त यो जोइस्टिक मात्रै दाबिरहेको छु। हे बिरामी मान्छे भएर कहाँ यो बन्दुक सन्दुकको चक्करमा पर्नु भए चाहिँ के खेल्दै हुनुहुन्छ? डक्टरको टाइम वेस्ट गर्ने कहाँ आएर फस्यो? इमर्जेन्सी कल किन थिच्नु भएको? इमर्जेन्सी भएर त हो डाक्टर साहब, हजुरलाई एस्ट्रोलोजरसँग भेटाउनु। एस्ट्रोलोजर माने ज्योतिष? खै कहाँ छ ज्योतिष, देख्दिनँ त, उहाँलाई यहीँ बोलाउनुहोस् न। डाक्टर साहब देख्नु भएन, उहाँ त हो ज्योतिष। उहाँलाई त देखिरहेको छु, उमेर हेर्दा 26, तपाईँ नै हो ज्योतिष। कतै प्रोफेसन छान्नलाई भयो कि मिस? डाक्टर साहब तपाईँ भन्नुहुन्छ भने बसिहाल्छु। तपाईँ बिरामीलाई कसरी उपचार गर्नुहुन्छ भन्नुहोस् त? तपाईँलाई तपाईँको श्रीमतीले छोडेर गएको हो?
उसले होइन मैले छोडेको। तर यो त पुरानो कुरो हो, अब मेरो जीवनमा त्यस्तो कोही मान्छे छैन। एकपल्ट बिरामी हेरौँ न है प्लिज। कुण्डली हेर्दा हुन्न डाक्टर साहब? उर्वशी जी, वहाँ कहाँ बिरामीलाई उपचार गर्न सक्नुहुन्छ? बिरामी त एकदम खराब मिजाजको हुनुहुन्छ। छोरो बिरामी भए पनि बन्दुकले खेल्छ। हो आउनुहोस् आउनुहोस् न आउनुहोस्। भजन हेलो, म सिद्धान्त एस्ट्रोलोजर। ए हजुर, म सुरेश। ए भजन सुन्दै हुनुहुन्छ, मनपर्छ? यसै कहिले कहीँ एकपटक हेरौँ है। मेडिकल ट्रिटमेन्टले ठिक भइरहेछ, तर मैले पनि मिलाएर ट्रिटमेन्ट गरेँ भने केही दिनमै ठिक हुन्छ। कसैले जोक सुनाउँदा पनि म यति हाँसेको थिएन, केही दिनमा ठिक भइहाल्छ अरे। म महिनौ दिनदेखि उपचार गरिरहेछु, केही दिनमा ठिक भइहाल्छ। सिद्धान्त बाबु फ्याट हिँडेर रेमिट्यान्सबाट पैसा मगाएर काठमाडौँ फर्किनु पर्ने भयो समात। बहिनी हजुर, आइपी रेमिटबाट मेरो पैसा आएछ हजुर। आइडी नम्बर हेर्नुहोस् न। हजुर आएको छ। ए एकछिन है लिनुस। थ्याङ्क यू। हस् पनि अब त्यो गणेश हावाले भन्यो भन्दैमा त्यत्रो लुम्बिनीमा कहाँ खोज्ने? कमसेकम यहाँ गएको छ भन्ने थाहा भए पनि त्यहाँ गएर खोज्नुहुन्थ्यो। उता कलेजमा त्यत्रो कामहरू सबै पेन्डिङ छ। कस्तो कुरा गर्नुहुन्छ तपाईँ? म दुई दुईवटा नर्सिङ होमको जागिर छोडेर यहाँ महिनौदेखि उपचार गरिरहेको छु, निको भइरहेको छैन। यो चिना ग्रह नक्षत्र मिलाएर रोग निको हुन्छ कहीँ? यहाँबाट कसरी उपचार गर्ने भनेर आइडिया निस्किन्छ। एन्ड हियर कम्स द आइडिया। ए उवासीजी सुन्नुहोस् न, मलाई भोलि पञ्चामृत र रुद्राक्षको माला चाहिन्छ है, अनि म तपाईँलाई जडीबुटी दिन्छु, त्यसको लेप पञ्चधातुको थालीमा तयार गर्नु होला है। ला, पञ्चधातुको थाली त पहिला थियो, अहिले छैन नि। घरबाट मूर्ति, चाँदीको सिक्का के हरायो हरायो। घर रेनोभेसन भइरहेछ तपाईँको, यत्र काम गर्ने मान्छेहरू छ, निगरानी गर्नु पर्यो नि, सबैको मन एउटै कहाँ हुन्छ? घर रेनोभेसन गरेर पनि कहिले नसकिने भयो। अँ साँच्ची, त्यही भएर तपाईँहरू दुवैजना एउटै रुममा एडजस्ट गर्नुपर्ने भयो। इट्स माई रिक्वेस्ट। कहाँ हुन्छ रुम सेयर गर्ने? आई कान्ट, हाउ टु एडजस्ट? एउटै बिरामीको उपचार गर्दै हुनुहुन्छ हजुरहरूलाई, डिस्कस गर्न पनि त सजिलो हुन्छ नि। उर्वशीजी, तपाईँ बुझ्ने मान्छे भएर। ठिकै छ नि त, ड्याड पनि काठमाडौँ जानुभएको छ, म ड्याडको रुममा एडजस्ट गरौँला। अनि मेरो रुममा चाहिँ कहाँ हुन्छ त्यस्तो? यसो अघि तपाईँले भनेको कुरा ठिकै लाग्यो, यदि हामी दुवैजना सँगै भयो भने छलफल गर्न पनि सजिलो, ट्रिटमेन्ट गर्न पनि सजिलो। के हेरेको आइहाल्नुहोस्।
मिस्टर ज्योतिष, यो मेरो बेड हो, तपाईंको बेड ऊ सानो बेड धरती माताको नजिक। एउटा कुरा कान खोलेर सुन्नुस्, यहाँको आफ्नै रुल एन्ड रेगुलेसन छ, कुनै पनि सामान नछुने, अनि एक एक घन्टामा इलामे चिया मलाई बनाएर खुवाउने, अनि टोयलेट जानु पर्यो भने छिरिक्क आवाज ननिकाल्ने, किनकि मेरो निन्द्रा बहुत पातलो छ। अनि एउटा इम्पोर्टेन्ट कुरो, उर्वशीसँग आँखा नमिलाउने, यदि गर्नु भयो भने धेरै चहल खेल भइहाल्नुहुन्छ पुरै कुरामा फेल, बुझ्नु भयो? बुझे। गुड। हेलो डॉक्टर साहब, क्यों सुधा नहीं स्टेथोस्कोप? राती सुते को बेलामा मुटु चलन छोड़े बने तपाईं जिम्मा बारे लिनु हुन्छ? बात गर्नु हुन्छ। ल अक्सिजन मास्क पनि, राती सुत्ने बेलामा अक्सिजन को कमी भयो भने के हुन्छ? डॉक्टर हेल्थ कन्सियस बुढो होइन, यो डॉक्टर हो कि पेसेंट हो? कति चकचक गर्नुहुन्छ, तपाईँलाई चुर्न परेको छ? यहाँ वास्तुशास्त्र अनुसार केही मिलाएको छैन रहेछ, यस्तो रुममा सुत्यो भने त म रातभरि निदाउन सक्दिनँ, पुरै नेगेटिभ एनर्जी छ। होइन, काम पाउनु भएको छैन, तपाईँ ज्योतिष हो कि फन्टुस? एकछिन एकछिन, तपाईँ साइलेन्ट हुनुहोस् न प्लिज। नत्र के भाइलेन्ट हुनुपर्छ? ए त्यो के गरेको? अरे ए अब ओ हरायो भनेको पञ्चधातुको थाली त यहाँ रहेछ त। होइन होइन, यसो एन्टिक सामानहरू हल्का कलेक्सन गर्न मलाई रहर लाग्छ। त्यही भएर चोरेको? चोरेको होइन, भनिदिऊ, शङ्ख, शालिग्राम, चाँदीको कचौरा, प्लिज तपाईँ जे भन्नुहुन्छ म मान्छु, सँगै मिलेर उपचार गर्ने, चिया पनि मै पकाएर खुवाउँछु। हेर्नुहोस्, तपाईँ बहुत बढिया मान्छे हुनुहुन्छ, तपाईँ ठुलो मान्छे हुनुहुन्छ, तपाईँको लागि ठुलो मलाई बरु धरतीमा त ठिक छ, तपाईँ नभने पनि म यो आफै लगेर स्टोर रुममा राखिदिन्छु। आउनुहोस् न यहाँ, कुना फुटायो। अब चाहिँ बल्ल वास्तु मिल्यो। यो तपाईँको रहर होइन, रोग हो, मेडिटेसन गर्न पर्छ। मेडिटेसन भइहाल्छ नि तपाईँले भनेपछि। एक घन्टा अर्धनग्न मुद्रामा कट्टु मात्रै लाएर। एक घन्टा कट्टु मात्र लाएर भइहाल्छ नि, भइहाल्छ। रातिको 12 बजे, त्यो पनि छतमा बसेर। 12 बजे? तर मेडिटेसन बिहानै हुन्छ भनेर सुनेको थियो। त्यो त्यो अरूको लागि हो, तपाईँको रोग पनि बेग्लै, मेडिटेसन पनि बेग्लै। होइन, गो। ए चिया त बहुत मिठो पो बनाउनु हुँदो रहेछ डाक्टर साहब। एक घन्टा भएन, कहाँ एक घन्टा हुन्छ, 15 मिनट बाँकी छ अझै। 15 मिनट? मलाई त बहुत गाह्रो भयो। राम्रोसँग गर्नुहोस्,
ओके सुन्नु न लामखुट्टेले मेरो बछुवाराले भुजरी भुजरी गरिदिएको छ भेजरी भेजरी सिधा भएर गर्नुस् दुख्यो यो जडीबुटीको लेप हो है खोइ के हुँदैन डोन्ट वरी अरे कहाँ भेटाउनु भयो पञ्च धातुको थाली ए यो हाम्रो डक्टर साहबले खोजेर ल्याइदिनु भएको मलाई हो स्टोरमै थियो डक्टर साहब तपाईँ पनि यही टाइममा औषधि खुवाउनुहोस् है राम्रो हुन्छ भइहाल्छ नि अनि मेरो पनि जन्मकुण्डली हेरिदिनुहोस् न सिद्धान्तजी तेरो कुण्डली चाहिँ किन हेर्नु पर्यो त बिरामी हो त्यही त तपाईँको जन्मकुण्डली किन देख्नु पर्यो तपाईँ त अलरेडी फिट हुनुहुन्छ दुख्छ ठिक हुँदैछ नहातिनुहोस् इम्प्रुभमेन्ट भइरहेछ रुख छुचुनडा हेर्दै जा म पनि सिक्स प्याक बनाएर यसलाई कसरी पट्याउँछु अब देखाउँछु उर्वशी र ज्योतिषीलाई सिक्स प्याक ज्यान कस्तो हुन्छ ल यति लाइट वेट गरेर कहाँ हुन्छ त राख्नु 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 त अलिकति हेभी गर्नु पर्यो हेभी रे मलाई त यही हेभी भइरहेछ ल अनि पन्ध्र दिनमा सिक्स प्याक निकाल्ने भने होइन त्यो त भनिया हो अनि कहाँ यति गरेर हुन्छ ल ल ल थप्नुहोस् बहुत गाह्रो चिज रहेछ यो त तर पन्ध्र दिनमा त कन्फर्म हो निस्किन्छ ए निस्किन्छ निस्किन्छ ल बन्धु ल म सपोर्ट दिन्छु है त तपाईँले पनि यस्तै भएको थियो भएको थियो गाह्रो यन्त्र रहेछ यत्तिकै सिक्स प्याक निक्लिँदैन नि त के गरेको यसरी होइन कसरी पेट पेटभित्र लिएर जाने अनि चेस्ट चाहिँ छाती चाहिँ अलि अलि तन्काएर बाहिर निकालिस् होइन यो जति तपाईँले तान्नुहुन्छ नि छोड्दाखेरि चाहिँ स्लो छोड्नु बुझ्नुभयो नि यही छिटो छिटो गर्ने बहुत गाह्रो गाह्रो त भइहाल्छ नि हजुर तर पन्ध्र दिनमा निस्किन्छ नि पन्ध्र दिनमा निस्किन्छ अलि अलि मिलाएर गर्नु न मिलाएर मिलाएर गर्नु त एकचोटि गर्नु स्लोली छोड्नु स्लोली गुड हजुर भइरहेछ नि ठिक भइरहेछ अहिले अलिक फास्ट गर्नु न अलिक अझै कमन अझै बढाउनु बढाउनु गाह्रो भइरहेछ अझै बढाउनु Oh
Hello, doctor sir. Abi, urvashi ji. Kya is to? Is to ta koyle dekha the na ta? Khas ma kura keo bhane ni? Khas ma kura kya pani hui na? Jatti ke health conscious. साला चैले के पड़ी रहन्छ गुड नाइट सिद्धांत जी गुड नाइट यो तोरीलाई घरबाट कसरी निकाल्ने होला हेलो डाक्टर साहब मलाई यहाँबाट कसरी निकाल्ने भनेर सोचिरहेको कि क्या हो हैन हैन यस्तो कु विचार मेरो मनमा कहाँबाट आउनु मेरो मनमा त उच्च विचार आइरहेछ यसले मेरो मनको सबै कुरा थाहा पाउँछ कि क्या हो आज उहाँलाई बिस्तारै हिँड्न ट्राई गरौँ है ल एक्चुली ट्राई गरौँ है यसो बाँध्नु है बिस्तारै उठौँ यसलाई यसरी यो के गर्नुभएको फेरि खुट्टा भचाउनु मन छ उठ्नु सुत्नुहोस् दा बिस्तारै उठ्नु ट्राई गर्छु त उठ्छु उठ्छु सक्सिन्छ हजुरले के हुँदैन उठ्छु त उठ्छु सक्सिन्छ हजुरले अगाडि बढ्नुहोस् प्लिज अर्को केटा बिस्तारै बिस्तारै अझ अगाडि सक्सिन्छ हजुर ओके अझ अगाडि अझ अगाडि बिस्तारै बिस्तारै यस यस कस्तो लागिरहेछ फिलिङ बेटर ओके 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 आजलाई यति नै चेयर लैजिनुहोस् प्लिज गुड गुड बिस्तारै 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 ओके ठिक छ नि है सिद्धान्त खोइ त
अब खत्ता मात्रै खोज्ने होला। So beautiful. Go. Mom. Timpan. Tera uti aera na. Isse hota. Mala usse dekhi tapala yaan na mana record gari ko. Chao. Utte ta kumo. Abe ek dutha maaru khojo. होइन भने त काठमाडौँ फर्किनु पर्छ भन्जी। हुन्छ मामा, गिभ मी फ्यु मोर डेज, त्यसपछि आई प्रोमिस यु आई रिटर्न विथ यु। लुम्बिनी कस्तो लाग्यो त सिद्धान्तजी? रमाइलो छ। हजुरको फर्स्ट टाइम त होइन नि? होइन, आइराख्छु। लेट्स गो टु द साइड, म हजुरलाई पुरै लुम्बिनी घुमाउँछु। गाले जब तू लिपस्टिक ही लेला सारा दृष्टिक जिला टॉप लागेलू कमरिया ठक ठक कमरिया करे लॉप लॉलीपॉप लागेलू तोरी को आउने बेला बोस अब यो तोरी को तेल ले त्यो तोरी को कसरी तेल निकाल्छु हेर्दै जा तेरो आज खडियत छैन साला कसरी कसेको छ थुक्क साला मेरो त भाग्य खराब छ सॉरी थैंक यू नो प्रॉब्लम अब फर्किनु पर्छ। उहाँ भेटिनुहुन्न अब। उता कलेजमा पनि मेरो धेरै काम छुटिसक्यो। अब पुरानो कुरा बिर्सेर आफ्नो नयाँ जीवनको बारेमा सोच्नुपर्छ। मामा दुई दिन दिसो त्यसपछि अझै जे भन्नुहुन्छ म त्यही गर्छु। ओके, अब अर्को ट्याब्लेट फेरि बेलुका खाना खाइसकेपछि। भन् त तपाईँ एकछिन बाहिर गइदिनु न। हुन्छ। ए
के भन्दैछ त पक्का हो उठाएर लिएर आइज तुरुन्तै यहीँ लिएर आइज छिट्टो नमस्कार प्रिन्सिपल साहब नमस्कार शिवजी हजुर यहाँ त बर्बाद भयो के भयो सर भान्जीलाई कसैले किडन्याप गरे हो कि उनी आफै कतै गएकी हुन् त्यो पनि थाहा भएन म पुलिसमा पनि गइसकेँ हेर्नुहोस् न बर्बाद भयो तपाईँ आज जसरी भए पनि फर्स्ट फ्लाइट लिएर आउनुहोस् न हस् हस् त धन्यवाद आउनुहोस् है भयो अब खोज्न गएको मान्छे आफै हराइन् अब म नगइ भयो त Welcome to my house, Miss Abha. Look at me. Aaj timrai karanle ma yo sthiti ma chu. Ee pani timi agadi bhaye pachi ma sab kura birsinchu. Kina? Because I still love you. I love you, Abha. I love you forever. मेरो यो दुईटा खुट्टा ठिक हुँदैछ मेरो यही दुईटा खुट्टामा उभिएर तलै जहीँ जहीँ बाजा बजाएर यही घरमा बेहुली बनाएर भित्राइन भने के मेरो बुक के पढ्यो के भयो सिद्धान्तजी भोलि ट्रिटमेन्ट गर्नको लागि राखेको सामानहरू खै तपाईँ त्यही सामानको पछि कति लाग्नुहुन्छ तपाईँ जस्तो ठुलो मान्छे त्यो सानो सामानको पछि लाग्ने त्यो सामान त मैले स्टोरमा हिजै राखिदिएँ स्टोर रुममा तपाईँको स्टोर रुममा कि घरको स्टोर रुममा खोज्न जाँदा भेट्छ किन नभेट्नु सर हजुरलाई म माथि विश्वास छैन मलाई तपाईँ माथि तपाईँको सर्टिफिकेट माथि दुवैमा विश्वास छैन अनि क्यारेक्टरमा क्यारेक्टरमा त झन् विश्वासै छैन अनि टर्च स्टोर रुममा लाइट बिग्रिरहेको छ थाहा छैन ए हो त दादा अनलक्की भन्या त लास्टै लक्की हुनुहुँदो रहेछ तपाईँलाई खोज्दै भाउजू यहीँ लुम्बिनीसम्म नै आइपुग्नु भयो त तपाईँको खुट्टा पनि सुधार भइरहेको रहेछ तिम्रो दाईको मायाको कमाल हो यो सब मेरै मायाले डोराएर लिएर आएको आभालाई यहाँसम्म आजसम्म यति धेरै केटी देखेँ मैले लाइफमा तर आभालाई देख्ने बित्तिकै पहिलो भेटमै लाग्यो कि साला यही नै हो मेरो ड्रिम गर्ल हुँदा हुँदा आफ्नै लभको लागि किडन्याप शुद्ध गर्नु पर्यो यार त्यो पनि बाह्र भएको बेलामा घरमा वाट अ टाइमिङ I love her.
डक्टरले आफ्नै स्टोर रुममा राखे जस्तो छ। ए ए यहाँ रहेछ। I am kidnapped. What? Kidnapped? तिमीलाई छोडेर किन भाग्यो सिद्धान्त? अरूले मलाई किडन्याप गरेर आफ्नो बनाउन खोज्छन्, तिमी चाहिँ मलाई छोडेर भाग्छौ? भागेको होइन, तिम्रो लागि छोडेको। मैले जे गर्न सक्थेँ गरेँ तिम्रो लागि। अब हामी अघि बढ्न सक्थेनौ। प्लिज, किन? किनकि तिमीसँग बिहे गरेर तिम्रो डेथ भएको हेर्न सक्दिनँ म। तिम्रो कुण्डली ग्रह नक्षत्रले यही भन्छ। आजको दुनियाँमा पनि तिमी ग्रह नक्षत्रको बारेमा कुरा गर्छौ? बिलिभ मी आभा, यसमा सत्यता छ। यसको प्रभाव पर्छ। जे जे कोइन्सिडेन्ट भयो त्यसको पछाडि यसकै इफेक्ट हो। वैशाखदेखि श्रावणको बिचमा तिम्रो जो केटासँग भेट भयो त्योसँग बे भयो भने तिम्रो डेथ हुन्छ। र त्यति बेला तिमीसँग भेट पाएको केटा म नै हो आमा। र मेरै कारणले गर्दा तिम्रो लाइफमा यो सब भयो। तिमीले भने सत्य नै भए पनि त्यो अघि केटा तिमी होइनौ, त्यो सुरेश थापा हो जसले मलाई किडन्याप गरेर राखेको छ। What? सुरेश थापा जसको म यहाँ ट्रिटमेन्ट गरिरहेको छु? ओ, मलाई यहाँबाट निकाल, तिमीलाई थाहा छैन यिनीहरू ज्यान मारा हुन्। म तिमीलाई सबै कुरा भन्छु। वैशाखदेखि श्रावणको बिचमा मेरो लाइफमा तिमी मात्र होइन, सुरेश पनि आएको थियो। What? सबै कुरा अर्कै छ। तिमी यत्तिकै कुरै नबुझी मबाट डरायो, तिमी भाग्यो। म साथीहरूसँग रेस्टुरेन्ट जाँदा होस्, मन्दिर जाँदा होस्। This is girls hostel. Boys are not allowed here. I already told you. Do you understand? तपाईको नाम के रे? जेसुके होस्, I don't care. तपाईले मलाई चिन्नु भएको रहन्छ। मैले चाहे पनि अहिले कहिले यो होस्टेललाई बन्द गराइदिन सक्छु। तपाईले चिन्नु भएको रहन्छ म को हो भने। मेरो ठाउँ भएन र मात्रै हो, तर तपाईले छिट्टै चिन्नुहुन्छ म को हो भने। Excuse me. फूल को के तारीफ करूं, सब फिका। तिमी यसलाई स्वीकार? तिम्रो र मेरो क्लास मिल्छ। Interested. मान्छेहरूको भिडमा कराउँदाखेरि पनि उसले मलाई पछ्याउन छोडेन। कयौँ दिन उपहार लिएर मलाई पछ्याइरहन्थ्यो, तर मैले कहिले एक्सेप्ट गरिन। Don't you get that? I don't want to talk to you. यो गिफ्ट मैले तेरो लागि लिएर आएको। तेरो नाम पनि थाहा छैन मलाई, यति धेरै माया गर्छु म तपाईँ, तर तैँले मेरो गिफ्ट भुइँमा फाल्दिस्। मेरो तँ जस्तो मान्छेसँग लाइफ स्पेन्ड गर्नुभन्दा म मेरो इन्टायर लाइफ एक्लै बस्छु। मिलाइन् जाम। यस्तै एटिट्युड भएको केटी नै हो मलाई मनपर्ने। खुब चम्छ जोडी। यस्तो केटीलाई कसरी आफ्नो बनाउने मलाई राम्ररी थाहा छ। जुन दिन तिमीसँग छुटिएर म होस्टेल गइरहेको थिएँ, त्यो दिन सुरेश थापाले मलाई गाडीमा कुरिरहेको रहेछ। उसले जबरजस्ती मलाई गाडीमा हाल्यो। त
तैले मलाई इग्नोर गर्नु तलाई देखो मेरो भएन पछि त मबाट काई भन्न सक्दैन छोड मलाई मलाई इग्नोर गर्ने स्टप द कार चिना चस्मको सुरेश हो मेरो नाम I will never accept you. कुनै रेसमा हारेको छैन म Stop the car, please. Stop the car. यो मान्छे पुरा साइको छ कुनै दिन मलाई पनि पिट्न बेर्ला हुँदैन अबे डाक्टर यो घर छोड ज्यान बचा डाक्टर ज्यान बचा केटा के टुलु टुलु हेरेर बसिरहेको लाटोले पापा हेरे जस्तो तिमीहरूको भाउजूको हातसम्म माथिरहेछ त्यसले जागेर आमालाई छोडिदिन भन् सर दादाले भन्नुभएको उहाँलाई छोडिदिनुहोस् रे दादा उहाँले त छोड्नु भएन त के रे छोड्नु भएन रे छोड्नु मान्नु भएन रे उसो भए त छोड दादा अझै छोड्नु भएन उहाँले त त्यसो भए लात छोड लातको बुझ्नु त रहेछ उहाँ बातले मान्नु न जस्तो छ सँग बिहा गर्यो भने आभा मर्छ र म आभालाई कुनै पनि हालतमा मर्न दिन्न म हिजो नि उसलाई माया गर्थे आज नि माया गर्छु हिजो उसलाई छोडेर बचाउन चाहन्थे आज उसलाई अपनाएर बचाउन चाहन्छु
के रे? तेरे कारणले गर्दा आभाको एक्सिडेन्ट भयो, त्यसैले अब त आभा र मेरो बीचमा नपरेकै जाति। ए छोड दे आभालाई। सायद तपाईँले भनेको कुरा ठिक हो, तपाईँको भविष्यवाणी पनि मिल्छ। ऊ आभालाई पनि ठिक बनाइदिनु भयो। मेरो खुट्टा पनि तपाईँले भनेकै टाइममा ठिक हुँदैछ। तपाईँको इज्जत राख्दिनँ भए पनि म आभासँग बिहे गर्दिन, सिन्दुर हाल्दिन, साथ फेरा लिदिन, तर बिहे नगरी जिन्दगीभर म आफैसँग राख्छु आभालाई, रानी बनाएर राख्छु, दुनियाँभरको खुसी दिन्छु। सबै शुभ बनाइदिनु भयो प्रभु, तपाईँको जय होस्। अब तपाईँको रोल सक्यो, तपाईँ जान सक्नुहुन्छ। सिद्धान्त, अब पनि तिमी छोडेर गयो भने म बाँच्दिन। एकैटा हो, आफै जानुन्न जस्तो छ, कहाँ पठाउने हो, पठाइदे। यस्ता पृथ्वीका भारहरू मरेर केही हुन्न काका। तपाईँ हुनु भएन भने हामीलाई फरक पर्छ। धन्न डाक्टर साहबले सबै कुरा भन्नुभयो र हामी यहाँ आयौँ। मामा दाइ, के गरेको यस्तो? आखिर सिद्धान्तजीलाई भेटाएरै छोड्यो होइन? किन हजुर खुसी होइसिन्न? म तिमी भन्दा बढी खुसी छु आज। तपाईँले मेरो दाइको लागि जे जति गर्नुभयो त्यसको लागि थ्याङ्क यू। मेरो दाइले तपाईँ माथि गर्नुभएको ज्यादतीको लागि आइएम सरी। मैले सबै कुरा बुझिसकेँ, अब प्लिज मेरो दाइलाई माफ गरिदिनुहोस्। उठ्नुहोस् दाइ, छ सायद हाम्रो लभ शुभ थिएन दाइ। शुभ लभ हुनको लागि त दुवै बच्चाको मन्जुरी चाहिन्छ। शुभ लभ तिमी पर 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 हुन्छौ भन मसँग कहिलेसम्म, ओहो तिमी पर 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 हुन्छौ भन मसँग कहिलेसम्म, म त तिम्रो पछि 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 आउँछु तिमी तर्किन्छौ जहिलेसम्म। साँचो कुरा हो मेरो यो, नसम्झ तिमीले गफ, तिम्रो लागि छोड्न सक्छु म दुनिया यो सब, तर तिमी हुन्छ भने मेरो शुभ लभ, शुभ लभ, तर तिमी हुन्छ भने मेरो शुभ लभ, शुभ लभ, तर तिमी हुन्छ भने मेरो शुभ लभ, शुभ लभ, तर तिमी हुन्छ भने मेरो शुभ लभ, शुभ लभ। Thank you.
ससाना कुरामा रिसाउनु हुन्न हेर यो समय यो पल आउँदैन फेरि फर्केर वो साना साना कुरामा रिसाउनु हुन्न हेर यो समय यो पल आउँदैन फेरि फर्केर साँचो कुरा हो मेरो यो नसम्झ तिमीले गफ तिम्रो लागि छोड्न सक्छु म दुनिया यो सब तर तिमी हुन्छ भने मेरो शुभ लभ शुभ लभ तर तिमी हुन्छ भने मेरो शुभ लभ शुभ लभ तर तिमी हुन्छ भने मेरो शुभ लभ शुभ लभ तर तिमी हुन्छ भने मेरो शुभ लभ शुभ लभ आफै मान्छेसँग रहेछ घुर्क्याउँदै रिसाउने साह्रै मिठो तिम्रो पारा रिसमा पनि माया मिसाउने साँचो कुरा हो मेरो यो नसम्झ तिमीले गा